लु हेर्नुहोस् अब अघि कस्तो थियो अहिले कस्तो भयो, अघिको र अहिलेकोमा कति डिफ्रेन्स छ यहाँनिर? एउटै कलर छ दुइटा भाइ, राइट? फ्रेन्ड्स, ग्राउन्ड फ्लोरमा चाहिँ यो फ्लोरमा चाहिँ मेट लगाउने काम हुँदैछ र यहाँ दुईजना काकाहरूले यो मेट गर्दैछ। यो लगाउनुभन्दा अगाडिको यसको प्रोसेसहरू चाहिँ पहिला चाहिँ झाडु लगाएर एकदमै सफा हुनुपर्छ अरे, त होइन काका? अघि झाडु दिए पुरस्कार गर्नु भएन। र एकजना काका चाहिँ यतापट्टि ऊ मिलाउँदै रहेछ यतापट्टि, एउटा कि छिले एउटा डेन्ड्राइट। अच्छा, पहिला चाहिँ यो पुलिस लगाएर चाहिँ डेन्ड्राइट लगाउँदो रहेछ हो, यसरी पहिला डेन्ड्राइट लगाउनु पर्दो रहेछ। डेन्ड्राइट लगाएर चाहिँ मजाले गर्छ होला। र म तपाईँलाई आज देखाउँछु यो घरको फ्लोरको कार्पेट कसरी लगाउँछ। र हामीले यहाँनिर मार्बल लगाउनु सकिनँ, त्यो भनेर चाहिँ फाइनली यहाँनिर चाहिँ यो फ्लोर कार्पेट लगाउने प्लान भयो र चाहिँ फ्लोर कार्पेट लगाउँदैछु। राम्रो देख्छ होला आशा गर्छु, होइन? र म तपाईँलाई देखाउँदै जान्छु, यहाँ काकाले डेन्ड्राइट लगाउँदो रहेछ, राइट? ल, यतापट्टि काकाले चाहिँ झाडु लगाउँदैछ, एकदमै सफा हुनुपर्छ अरे, र कार्पेटको कलर चाहिँ यस्तोपट्टि छ। म तपाईँलाई देखाउँदै गर्छु है त। काकाले पुरा आँटा लगाउने काम चाहिँ हुँदैछ अहिले, पुरा डेन्ड्राइटहरू छ्यापछ्यापी लगाउँदो रहेछ। त्यहाँदेखिले चाहिँ यो साइड कटिङ गरिदियो होला, नापजाप गरेर फ्लोर मेट कसरी लगाउँछ म तपाईँलाई ए टु जेड काँडी देखाउँदैछु है त। कस्तो देख्दो रहेछ, रमाइलो देख्छ होला। यो हुनु त हामीले पनि लगाउनु सक्थ्यो होला, तर अब टेक्निसियनले मिस्त्री लगाएको जस्तो दामी हुँदैन क्या, त्यो भनेर चाहिँ मैले मिस्त्रीलाई लगाउनु दिएको क्या। अनि चिटिक्क राम्रो पनि त हुनु पऱ्यो, देख्दाखेरि राम्रो हुनु पऱ्यो, ठिकै छ होइन? भुइँमा पनि लगाउनु पर्दो रहेछ, अनि यो जुन चाहिँ कार्पेटको मुनिपट्टि छ त्यहाँ पनि मजाले डेन्ड्राइट लगाउनु पर्दो रहेछ, बबल्स आउँछ भनेर होला नि है। दुइटिकै दिँदा भएन काका? ओखुनी एक खेनी दुइटिकै दिँदा भएन, बबल्स हो भएन त? गुड, यसरी पङ्खाले सुकाउनु पनि पर्दो रहेछ क्या, मजाले सुक्नुपर्छ अरे क्या यो, नभए चाहिँ बबल्सहरू हुन्छ भन्दैछ होइन। यता के गर्दैछ? ओ अच्छा, काकाले चाहिँ बसाउँदै रहेछ यतापट्टि, यसरी बसाउँदो रहेछ काकाले होइन, ठिकै छ, इट्स गुड, ठिकै छ। यता फ्यान चलिरहेको छ, कस्तो लाग्यो फ्रेन्ड्स यो कलर? राम्रो लाग्यो, पार्ट पनि लिएर आउँदैछ, त्यो पनि मिलाउँछ होला, एक साइड लागिसकेछ अलरेडी, हुँदैछ म्याचिङ हुँदैछ। रुमको थोपडा नै चेन्ज हुन आँटिसक्यो यहाँनिर अब। र फ्रेन्ड्स, तपाईँलाई यो माने कार्पेट यो पिभिसी भिनाइल कति पर्यो रेट, डेन्ड्राइट कति पर्यो र मिस्त्री खर्च कति पर्यो एउटा जिज्ञासा भयो होला, त्यो पनि भन्दैछु। र मैले यो फ्लोरमेट मार्केटबाट 60 रुपिस 50, 16 रुपिस 50 स्क्वायर फिटमा ल्याएको। यो टोटल मलाई 4 रुमको लागि 600 स्क्वायर फिट लाग्यो र डेन्ड्राइट चाहिँ 350 रुपिस केजी भन्दैछ, पर 100 स्क्वायर फिटको लागि चाहिँ 1 केजी लाग्दो रहेछ, 6 केजीको दाम 2100 रुपिस लागिहाल्यो। र मिस्त्रीको कार्पेट पेस्टिङको लागि चाहिँ 4 रुपिस स्क्वायर फिट अरे, द्याट इज 2400 यति परिरहेको छ। यो चाहिँ मार्केटको स्ट्यान्डर्ड रेट भन्नुहुँदैछ होइन। यहाँबाट जेरोले पनि ड्युटी गर्दैछ है, जेरो अघि कस्तो थियो अहिले कस्तो भयो, अघिको र अहिलेकोमा कति डिफ्रेन्स छ त हेर्नुहोस्, क्या ब्युटिफुल भयो है। यता चाहिँ किचन हो, यसमा चाहिँ अलरेडी टाइल्स लागिसकेको थियो र यस्तो छ यहाँ नजारा, यहाँ अघिको र अहिलेकोमा त आकाश पातालको अन्तर भयो। यो यता अर्को रुम हेर्नुहोस् फेरि, यो हेर्नुहोस् अघि कस्तो थियो अहिले कस्तो भयो। सी,
दिस इज द थिङ। म प्लस अर्कोपट्टिको रुम पनि देखाउँछु तपाईँलाई, अर्कोपट्टिको रुम पनि प्यारेडल यहीँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् अर्कोपट्टिको रुम पनि हेर्नुहोस् ल, त्यो ब्युटिफुल भयो यस्तो छ यहाँनिर एउटै कलर छ दुइटालाई राइट। र फ्रेन्ड्स कस्तो लाग्यो यो फ्लोरमेट लगाएको भिडियो तपाईँलाई, लाइक कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि अर्को नयाँ भिडियो लिएर म अवश्य भेट्नेछु, अहिलेलाई बाई बाई।